वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले बारपाक लाप्राक लगायत मुलुकका 14 जिल्लाका विभिन्न क्षेत्रहरू क्षतविक्षत पारेको थियो। तर भूकम्प गएको 6 महिना बित्न लाग्दा पनि सरकारले पुननिर्माणको कार्यक्रमलाई प्रभावकारी ढंगबाट अगाडि बढाउन नसक्दा भूकम्प पीडितहरू जोखिमयुक्त जीवन बिताउन बाध्य भएका छन्। सरकारको बाटो हेरेर थाकेका बारपाक र लाप्राकका भूकम्प पीडितहरू सकि नसकी आफै पुननिर्माणमा जुटेका छन्। 6 महिनासम्म त्रिपालमा रात कटाएका भूकम्प पीडितहरू पछिल्लो समय सामान्य कटेरोको निर्माणमा जुट्न थालेका छन्। इन्धन अभावका कारण निर्माणका सामग्री ल्याउन नपाउँदा उनीहरू स्थानीय स्रोत र साधनबाट सामान्य टहराको निर्माणमा लागेका हुन्। लाप्राक एउटा 2056 साल पछिको एउटा भूकम्प पीडित थियो। त्यो भूकम्पसँगै लाप्राकवासीहरूलाई यो ठाउँबाट अन्यन्त्र ठाउँमा सार्नुपर्ने अवस्था त्यही बेला सिर्जना भएको थियो। तर यहाँका लाप्राक गाविसका बासिन्दाहरूले उनीहरूले यो लाप्राकको रीतिरिवाज, यहाँको चाहिँ चालचलन, यहाँको परम्परादेखि लिएर यहाँको हरेक वातावरणहरूलाई उनीहरूले चटक्कै माया मार्न नसकेर उनीहरू यहीँ बस्न बाध्य भयो। त्यसै लगती अहिले यो 2072 सालको महाभूकम्पपछि उनीहरूलाई त्योभन्दा दोब्बर त्रास गरिसकेपछि आज सबैको मनमा, सबैको मानसिकमा अहिले के छाइरहेको छ त भन्दाखेरि उनीहरू साँच्ची नै यो लाप्राक छोडेर हामी यदि यो लाप्राक भन्दा घरमा भएका अन्नपात, भाँडाकुँडा, लत्ता कपडा राख्न र रात काट्न असजिलो भएपछि उनीहरू अस्थायी टहरो निर्माणमा केन्द्रित हुन थालेका छन्। भूकम्पले घर भत्केर बस्न नहुने भएपछि काठ, बाँस र जस्ता प्रयोग गरेर अस्थायी टहरो बनाउन लागेको उनीहरूको भनाइ छ। बचेखुचेका केही सरसामान र बालबच्चा सहित त्रिपाल मुनि नै पकाउने, खाने र सुत्न बाध्य भएको पीडितहरूको गुनासो छ। सरकारले भूकम्प गएको करिब 2 महिनापछि 7 असारमा अध्यादेश मार्फत भूकम्पबाट प्रभावित संरचना पुननिर्माण अगाडि बढाउन प्रधानमन्त्री अध्यक्ष रहेको पुननिर्माण प्राधिकरण गठन गरेको थियो। सत्ता साझेदार दल काङ्ग्रेस र एमाले बीचको विवादका कारण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत 28 साउनमा मात्रै नियुक्त गरिएको थियो। तर सरकारले चासो नदिँदा अध्यादेश निष्क्रिय भएको छ। सरकारले अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश नगर्दा पुननिर्माण प्राधिकरणको अस्तित्व नै समाप्त भएको छ। यससँगै प्राधिकरणले अहिलेसम्म गरेका सबै काम स्वतः खारेज भएका छन्। प्राधिकरणको 8 भदौको पहिलो बैठकले भूकम्प प्रभावित 31 जिल्लामा प्राधिकरणको कार्यक्षेत्र तोकिदिन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।